गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटो भेटाउँछ अनि ती असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वसँग कुराकानी गर्छौँ। शिक्षा क्षेत्रमा लामो समयसम्म आबद्ध रहेर धेरै अनुभव सङ्घाल्नुभएका ती व्यक्तिसँग कुरा गर्छौँ कि हामी यो अपेक्षा गर्छौँ ती विचारले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेलोस्। यी आशा अपेक्षासँगै हामी कार्यक्रममा निरन्तर आइरहेका हुन्छौँ र आजको यो बसाइमा हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्ति जो युवा व्यक्ति हुनुहुन्छ। झन्डै 8 वर्ष शिक्षा क्षेत्रमा एउटा शिक्षक हुँ भन्दै अनुभव सङ्घाल्नु भएको छ। विभिन्न कलेज स्कुलहरूमा उहाँ आबद्ध भइसक्नुभयो। अहिले भने ज्ञानगङ्गा पाठशाला तिलोत्तमा 4 शीतल कुञ्जमा हुनुहुन्छ। प्रिन्सिपल रहेर त्यहाँ आफ्नो सेवा प्रवाह गरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ रामचन्द्र पौडेल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हामी कार्यक्रम सफल गन्तव्यमा छौँ, आरम्भ गरौँ। सधैँ विद्यार्थीसँग हाम्रो भेट हुन्छ। हजुर, सफल विद्यार्थी को हो यहाँको विचारमा? अब विद्यार्थीलाई अनेक किसिमले परिभाषित गर्न सकिन्छ। एउटा अध्ययन अध्यापन गरिसकेपछि एउटा सफल विद्यार्थी हुनुमा उसको शिक्षा मात्रै नभएर उसले उसको व्यवहार, व्यवहारिकता, उसको कार्यकुशलता, यो सबैले डिफाइन गरियो भने त्यही हामी सफल विद्यार्थी भनेर भन्छौँ। उसले सिकेको कुराहरू र उसले पढिसकेपछि अध्ययन गरिसकेपछिको त्यो कुराहरूलाई भोलि गएर व्यवहारमा, समाजमा उसले उतार्न सक्यो भने त्यो चाहिँ एउटा सफल विद्यार्थी हो भनेर मेरो छोटो अनुभवमा मैले चाहिँ त्यसरी चाहिँ परिभाषित गर्न सक्छु सफल विद्यार्थीलाई, ताकि उसले सिकेका कुराहरू भोलि गएर समाजमा इम्प्लिमेन्ट होस्। एउटा विद्यार्थी जीवनमा उसले पढेका कुराहरू, आर्जन गरेका कुराहरू उसले समाजमा गएर इम्प्लिमेन्ट गराउन सक्यो भने मात्र ऊ सफल विद्यार्थी हो। होइन भने अब अहिले विद्यार्थी भनेर अनेक किसिमका विद्यार्थीहरू हुन्छन्, पढ्छन्, जान्छन्, माथिल्लो स्टेपमा जान्छन्, उच्च शिक्षा पढ्दै जान्छन्, तर उनीहरूले सिकेका कुराहरू भोलि समाजमा, व्यवहारमा लागु भएन भने त्यसलाई चाहिँ मलाई लाग्छ हामी सफल विद्यार्थी भन्न सक्दैनौँ। एकदमै राम्रो प्रसङ्ग यहाँनिर आयो। विद्यार्थीलाई पढाउने मात्रै होइन, उसको व्यवहार पनि सिकाउनु पर्छ। असल व्यवहारसँगै ऊ शैक्षिक क्षेत्रमा पनि व्यवहारिकता हुनु पर्यो। व्यवहारिक पठन पाठन भन्ने कुरा त सिक्ने सिकाउने कुराहरू हो, त्यसमा विद्यार्थी शिक्षक जुटेको मुख्य भूमिका रहन्छ। तर वास्तवमा विद्यार्थीले उसको टेक्स्टमा भएको, कन्टेस्टमा भएको कुराहरू मात्रै सिकेर त्यो अध्ययन गरिरहेछ कि उसले चाहिँ त्यो कोर्स सँगसँगै उसले चाहिँ आफ्नो व्यवहारिकतालाई केही छोएको छ, व्यवहारिकता केही सिकेको छ? त व्यवहारिकसँगै हामीले शिक्षालाई जोडियो भने सफल भयो। होइन भने हामीले जस्तो पाठ्यक्रमलाई नै आधार मानेर अब त्यो कन्टेस्ट मात्रै हामी पढाउन थालियो भने मलाई लाग्छ त्यो व्यवहारिक शिक्षा चाहिँ हुन सक्दैन। आमा बुवाले चाहे जस्तो सन्तान, हजुर, शिक्षकले चाहे जस्तो विद्यार्थी सबै हामीले पाउँदैनौँ। पाउँदैन सर। अब यसमा त्यो कसरी बनाउने होला? अब यसमा विभिन्न पक्षहरू हुनसक्छ। अब त्यही विद्यार्थीको एउटा सामाजिक पक्ष होइन, ऊ कस्तो संस्कारमा हुर्किरहेछ, कस्तो वातावरणमा छ, त्यसले पनि एउटा प्रभाव पारिरहेको हुन्छ। अर्को कुरा विद्यालयकै वातावरण पनि हुन्छ, ऊ कस्तो ठाउँमा अध्ययन गरिरहेछ, कस्तो ठाउँमा पढिरहेछ, विद्यालयको वातावरण कस्तो छ, अनि उसलाई सिकाउने गुरु गुरुआमाहरू कस्तो हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू कस्तो हुन्छ, यो सबै पक्ष चाहिँ यदि विद्यार्थीको पक्षमा पऱ्यो भने, राम्रो पाठ भयो भने विद्यार्थी, अभिभावक, शिक्षक र उसको समाज, त्यो सबैका पक्षहरूले चाहिँ विद्यार्थीको सेपिङ, कस्तो विद्यार्थी हामीले उत्पादन गर्ने भन्ने कुरामा डिटरमाइन्ड हुन्छ। अनि यी सबै पक्षहरूले चाहिँ विद्यार्थीको सेपिङ गर्नलाई कस्तो किसिमको विद्यार्थी हामीले उत्पादन गर्ने हो, विद्यार्थी एउटा सफल कसरी हुन्छ भन्नको लागि चाहिँ यो कुराले चाहिँ डिटरमाइन्ड गर्छ जस्तो मलाई लाग्छ। अब जस्तो हुनसक्छ कतिपय केसमा, जस्तो अब हामी हाम्रो समाजमा विभिन्न किसिमका हामी मानिसहरू बसोबास गर्छौँ, यहाँ एकदम डाइभर्सिटीहरू बढी छ होइन, कल्चरहरू डिफ्रेन्ट छ, अनि त्यो विभिन्न कल्चरबाट आएको विद्यार्थी, अब एउटा स्कुल विद्यालयमा त विभिन्न क्षेत्रबाट विद्यार्थी आएको हुन्छ, उनीहरूको घरमा सिक्ने क्रियाकलापहरू र विद्यालयमा सिक्ने क्रियाकलापहरू, समाजमा सिक्ने क्रियाकलापहरू विभिन्न किसिमका हुन्छन्। तर त्यो समग्रलाई बुझाएर एउटा शिक्षकले, एउटा गुरुआमाले, गुरुबुवाले सिकेर त्यो सबैको अध्ययन गरेर एउटा निचोड निकालेर के हो त खास सिक्नुपर्ने, विद्यार्थीले के हो भनेर सिकाइयो भने चाहिँ त्यो विद्यार्थी चाहिँ सफल हुनसक्छ। नत्र त यसको पछाडि त अब चुनौतीहरू त छँदैछन्। अब अहिलेको समाज होइन, अहिलेको प्रविधि हामीभन्दा धेरै अगाडि पुगिसकेका छन्, अहिलेको सानो सानो बच्चाहरू पनि, अनि यी कुराले पनि कतिपय केसहरूमा अब विद्यार्थीहरूलाई हामीले चाहे जस्तो विद्यार्थी बनाउन नसक्नु, त्यो पनि एउटा विडम्बना छँदैछ। अस्ति मैले एकजना आमाको भनाइले सम्झिएँ अहिले, के भन्नुभयो भने मेरो सन्तानले राम्रो गर्छ भने मैले जति नै दुःख पाउनु परोस् किन नगरौँ, म गरिहाल्छु भन्नुभयो कि। यस्तै गरेर हरेक आमा बुवाले आफ्नो सन्तानको लागि आफ्नो ज्यान दिन तयार हुनुहुन्छ, धेरै मिहिनेत गर्नुभएको छ। हजुर, होइन,
तर पनि जति अपेक्षा गरे पनि त्यो बच्चालाई असल संस्कार सिकाउन आमा बुवाले चाहनु भएको छ तर त्यो परिणाम आइदिएन आमा बुवाले कुन तहबाट कस्तो भूमिका खेल्ने हो भने र सुरुवात देखि नै के कुन किसिमको छनोट गर्दै उसलाई त्यो संस्कारमा घुलमिल गराउन सिकाउने हो भने बच्चा राम्रो हुन्छ बच्चा सफल केन्द्रित हुन्छ उसको भविष्य उज्जवल हुन्छ अनि एउटा कुरा यसमा के छ भने जस्तो जस्तो हामीले चाहे जस्तो बुवा आमाले चाहे जस्तो मेरो छोरा छोरी किन बन्न सकेन हैन यो कुरा अब यसको पछाडी चाहिँ विभिन्न कारणहरु हुन सक्छ होला अब जस्तो परिवारले नै अब तपाईले भर्खर भन्नु सुन्नु भयो कि अब बुवा आमाले चाहे जस्तो बुवा आमाले मैले जति पनि गर्छु मेरो बच्चा राम्रो बन्यो भने म जे पनि गर्न सक्छु भनेर अनि त्यो किसिमको एउटा उ राख्नु भएको छ भने यसमा चाहिँ अब अरु पक्षहरु के छ त विद्यार्थी किन चाहिँ बाबु आमाले सोचे जस्तो हुन सकेका छैन जस्तो अहिलेको परिप्रेक्ष्यमा के छ भने अहिलेको यो यो सेन्चुरीका जुन बच्चाहरू छन् यो शताब्दीका यो बच्चाहरू अहिले जस्तो अहिले मलाई लाग्छ मेन उ चाहिँ एउटा समाज छ के समाजको विकृतिहरू जस्तो समाजमा भएका विभिन्न विकृतिहरू अनि त्यसमा हामीले कति नै अवॉइड गरौँ बच्चाहरूलाई अहिले चाहिँ त्यो बच्चाहरू त्यतातिर इन्फ्लुएन्स भएको बढी देखिन्छ चाहे यो त अहिले म्याक्सिमम् यसलाई चाहिँ अहिले यो जुन मिडियाहरू हुन्छ अनि त्यसै गरी अहिले अहिलेको बच्चाहरूले युज गर्ने इन्टरनेट्सहरू भयो मोबाइलहरू भयो अनि यताबाट चाहिँ बच्चाहरू चाहिँ के छ भने किनकि त्यतातिर बच्चा छिटो केन्द्रित हुन्छ किनकि उसले त्यहाँ इन्जोय पनि गरिरहेको हुन्छ इन्टरटेन पनि उसलाई भइरहेको हुन्छ र त्यो इन्टरटेनिङ पार्ट्सहरू चाहिँ बच्चाले छिटो क्याच गरिरहेको हुन्छ त्यसमा त विभिन्न विकृतिहरू पनि छन् नि त्यसलाई कसरी चाहिँ लिने होइन प्रविधिलाई कसरी लिने भन्ने बच्चालाई हामीले त्यो सिकाउन सके पो अनि बच्चाले सही बाटो लिन्छ र तर अहिले हामीसँग के छ भने हामीले बच्चाहरूलाई घरमा परिवारमा समाजलाई हाम्रो सोच के छ भने मेरो बच्चा राम्रो भइदिए हुन्थ्यो मेरो विद्यार्थी राम्रो भइदिए हुन्थ्यो मैले पढाउने तर हामीले बच्चालाई एक्चुअल गाइड हामीले के गर्न सकेका छैनौँ भने अहिलेको बच्चाहरू जुन प्रविधिसँग खेलिरहेछन् अहिलेका बच्चाहरू त्यो बच्चाहरूलाई प्रविधि के हो र प्रविधिलाई हामीले कसरी चाहिँ उपयोगमा लिने र उसको राम्रो पक्षहरू कसरी लिने भन्ने पाठ चाहिँ हामीले मेन सिकाउन सकिरहेको छैन अहिले चाहिँ र यही कारणले गर्दाखेरि चाहिँ बाबुआमाले त हरेक बाबुआमालाई के लाग्छ भने मेरो बच्चाले पढोस् ठुलो होस् ज्ञानी मान्छे बनोस् ठुलो मान्छे बनोस् सफल व्यक्ति बनोस् भन्ने चाहना त सबैको हुन्छ नि तर त्यसमा पनि जस्तो के कारणले गर्दा हुन सकेन भन्ने कारण चाहिँ यही हो बच्चा घरको वातावरण र स्कुलको वातावरणभन्दा त्योभन्दा अझै बाहिर पुगिसकेका छ अहिलेको बच्चाहरू जुन यो प्रविधिको कारणले गर्दाखेरि हो त्यसका राम्रा पक्ष र नराम्रा पक्षहरू घरबाट व्यक्तिबाट या समाजबाट या अग्रजबाट उसले बच्चाले कहाँ सिकिरहेछ जोसँग पनि उसले सिक्न सक्छ नि हिँड्ने गर्दाखेरि उसबाट चाहिँ यो प्रविधिको बारेमा र समाजका राम्रा नराम्रा पक्षहरू चाहिँ राम्रोसँग केलाउन सिकाइयो भने चाहिँ मलाई लाग्छ विद्यार्थी बाबुआमाले सोचे जस्तै तपाईँ हामीले सोचे जस्तै या एउटा शिक्षकले मेरो विद्यार्थी कस्तो हुनुपर्छ भनेर सोचे जस्तै विद्यार्थी बन्न सक्छ मैले कुरा गर्नु खोजेको खासमा यही नै थियो हजुर किनभने जस्तो हामीलाई थाहा छ हामीलाई यो थाहा छ हामीले बच्चाले यो व्यवहार देखायो भने उसको भविष्य यहाँ पुग्छ यदि बच्चाको यस्तो खालको व्यवहार छ उसको भविष्य यहाँ पुग्छ हामीलाई त एउटा छाँछ नि अब अभिभावक कस्तो हुनुपर्छ त्यो पनि थाहा छ विद्यार्थी कस्तो हुनुपर्छ त्यो पनि थाहा छ भनेपछि तपाईँहरूले तपाईँको विद्यालयमा विद्यार्थीलाई कसरी गाइड गर्नुभएको छ र ती विद्यार्थीको आमा बुवालाई कुन किसिमको सन्देश प्रवाह गर्नुभएको छ अनि खास गरी मेरो विद्यालयमा या त मैले सेवा गरिरहेको विद्यालयमा हामीले चाहिँ एउटा के पक्षलाई बढी विशेष जोड दिइरहेको छौँ भने पठन पाठन हरेक ठाउँमा हुन्छ किनकि पठन पाठन भनेको किताबी कुराहरू मात्रै घोकाएर पढाएर त्यो भने पठन पाठन होइन होइन हुन त हरेक अभिभावकलाई के लाग्छ भने मेरो बच्चाको मार्कसिटमा राम्रो अङ्क आइदिए हुन्थ्यो भन्ने मात्र लाग्छ त्यसरी पनि हेर्ने गरिन्छ कतिपय गार्जेन्सहरूबाट त्यसरी पनि लिनुहुन्छ तर हाम्रो विद्यालयमा के छ भने मैले चाहिँ के कुरामा जोड दिइरहेछु भने विद्यार्थीको अनुशासन र विद्यार्थीको आचरण के जस्तो अनुशासन र आचरणले के सिकाउँछ भने हामीले विद्यार्थीहरूलाई हरेक किसिमले चाहिँ राम्रो बनाउने जस्तो अहिले भर्खर कुरा आयो नि जस्तो हामीले सोचे जस्तो विद्यार्थी बन्न नसक्ने त्यसमा चाहिँ हामीले के गरिरहेछौँ भने हरेक पक्षहरू विद्यार्थीको सामाजिक पक्ष होइन सबै पक्षहरू अनि शिक्षाको पक्षहरू त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर विद्यार्थीलाई आचरणका कुराहरू सिकाउने व्यवहारका कुराहरू सिकाउने जस्तो हामीले पढ्दै गर्दाखेरि हामीले कतिपय केसमा जस्तो मिडियाहरू पनि युज गर्ने होइन इलेक्ट्रोनिक डिभाइसहरू पनि युज गर भनेर सिकाउँछौँ तर हामीले त्यहाँ सँगसँगै के चाहिँ बच्चाहरूलाई सिकाइरहेको हुन्छ भने यसका राम्रा पक्षहरू यिनी हुन् नराम्रा पक्षहरू यिनी हुन् हो त्यसरी हामीले बच्चालाई चाहिँ राम्रा नराम्रा पक्षहरू दुइटै छुट्याउन सकियो भने त बच्चाले होला अनुसरण त गर्छ नि बच्चाले अब टिचरहरूले भनेको घरमा अभिभावकले भनेको कुरा अनुसरण त बच्चाले गर्ने नै भयो त्यहाँबाट चाहिँ बच्चालाई क्लियर बनाइदिने किनकि हामी जति कुराहरू लुकाउन खोजियो बच्चा त्यति खोज्दै जान्छ
अनि बढी इन्थुजियास्टिक हुन्छ, बच्चा खोजी गर्ने टाइपको हुन्छ कि हामी फर्बिट गर्न खोज्यौँ यो नगर भन्न खोज्यौँ, बच्चाले जनबरी गर्न चाहिरहेको हुन्छ। त्यसैले हामीले हरेक पक्षलाई चाहिँ राम्रो र नराम्रो पक्ष चाहिँ कम्पेयर गरिदियो भने बच्चाले बल्ल सिक्ने मौका पाउँछ। र मलाई लाग्छ हामीले त्यही नै गरिरहेको छौँ, अहिले हाम्रो विद्यालयमा पनि त्यही छ, अनुशासन आचरणलाई र व्यवहारलाई चाहिँ बढी हामी चाहिँ फोकस गरिरहेछौँ। त्यो सँगसँगै विद्यालय हो, विद्यार्थीहरूलाई हामीले पढ्न राखिरहेको छौँ, अभिभावकले निकै ठुलो लगानी गरेर पढ्न पठाइरहनु भएको छ, पढाइ सँगसँगै छ र पढाइ सँगसँगै पढाएको अबलाई अलावा उसको आचरण, उसको व्यवहार, उसको सामाजिक पक्ष के हो त, उसको दायित्व के हो, भोलि बिहान अध्ययन गरेर गइसकेपछि उसले समाजमा कस्तो किसिमको व्यक्ति हुनुपर्छ हो, त्यो कुरालाई पनि अहिले बढी हामी फोकस गरिरहेछौँ। यो त एकदमै राम्रो कुरा हो, तर अभिभावकलाई साँच्चै एउटा महसुस हुने गरी अभिभावकले पनि अभिभावकलाई दिनुपर्ने शिक्षा पनि छ नि यहाँनिर। हजुर, अब यसमा चाहिँ के छ भने एउटा राम्रो विद्यार्थी उत्पादन गर्नको लागि शिक्षक मात्रै नभएर, विद्यार्थी मात्र नभएर अभिभावकको पनि निकै ठुलो भूमिका हुन्छ। अभिभावकले अब आफ्नो विद्यार्थीलाई, आफ्नो बालबच्चालाई के कसरी पढाउने, कसरी सिकाउने, अब मलाई लाग्छ हाम्रो समाजमा सबै शिक्षित अभिभावकहरू हामी छैनौँ। तर अभिभावकको भूमिका चाहिँ के हो भने मेरो विद्यार्थी या मेरो बच्चाहरू घरमा अध्ययन गरेका छ कि छैन, चाहे हामी उहाँहरूले सिकाउन सक्नुहुन्न, मलाई थाहा छ हामी सबै त्यति विज्ञ छैनौँ, तर बच्चाहरूको केयरिङ हामीले घरमा गर्नु पऱ्यो। बच्चालाई घरमा चाहिँ पढ्ने वातावरण चाहिँ उहाँले दिलाइदिन सक्नुहुन्छ नि, मेरो बच्चा जस्तो टाइमिङको कुराहरू हुन्छ, जस्तो अनुशासन आचरण भनेर अघि भर्खर हामी कुरा गऱ्यौँ नि, हामीले हाम्रो विद्यालयमा अनुशासन आचरण व्यवहारलाई बढी फोकस गरेका छौँ भन्दै गर्दाखेरि, जस्तो अभिभावकहरूमा के पनि सिकाउनुपर्छ भने टाइमिङको कुराहरू होइन, कति समय पढ्ने, कतिखेर उठ्ने होइन, कति समय पढाइमा ध्यान दिनुपर्छ, स्कुल टाइम भयो कतिखेर रेडी हुनुपर्छ, स्कुलबाट फर्किने कतिखेर, बच्चाहरू सामान्य गार्जियनहरूले केयर गर्ने भनेकै कुराहरू यही हो, जस्तो समयमा फर्क्यो कि फर्केन, समयमा स्कुल गएको छ कि छैन, मेरो बच्चा स्कुलमा रेगुलर छ कि छैन। आजभोलि त अब विभिन्न विद्यार्थी अलिकति उच्च लेभलमा पढ्ने भनेको 9-10 पढ्ने बच्चाहरू घरबाट हिँड्छ, स्कुल पुगेका छ कि छैन, सधैँभरि पछि लगाएर त सकिँदैन, तैपनि एउटा गार्जेन्सहरूले चाहिँ सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा चाहिँ इन्क्वायरी लिने भनेको पछि पछि बच्चाहरू अभिभावकहरू बच्चाको पछि पछि चाहिँ केयर गरियो भने चाहिँ बच्चा चाहिँ राम्रो बन्न सक्छ। अभिभावकलाई पनि मेरो सन्देश चाहिँ त्यही नै हो, होइन हरेक अभिभावकहरू हामी शिक्षित छैनौँ, हामीले हरेक पाठ्यक्रममा भएको, किताबमा भएको कुराहरू हामी सिकाउन सक्दैनौँ, त्यो सिकाउने ठाउँ विद्यालय छ, विद्यालयमा शिक्षकहरू छन्, त्यो बाहेक व्यवहारका कुराहरू होइन, बोली व्यवहारका कुराहरू त कतिपय घरमा पनि सिक्न सक्छ नि बच्चाले, ती कुराहरू चाहिँ बच्चाहरूलाई घरमै सिकाइयो भने एउटा व्यवहार पक्षहरू घरमा सिक्दै गर्छ, अध्ययन अध्यापन विद्यालयमा सिक्दै गर्छ, अनि बच्चा यहाँबाट आएको एक निकै प्रशंसनीय पक्ष, जस्तो बाल बच्चाको पछि पछि अभिभावक, हजुर यो निकै राम्रो पक्ष यहाँबाट आयो। हजुर, यो कस्तो भने हामीले भन्न खोजेको पनि यो होइन कि बालबच्चा जहाँ छ उसको पछि पछि उही ठाउँमा जान सक्नुहुन्न, तर के मात्रै हो भने उसलाई फलोअप गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसरी उसको सूचना लिन सकिन्छ, उसले के गरिरहेको छ, यसमा चाहिँ पूर्ण अपडेट आफू हुनुहोस् भन्नु पछि पनि होइन, यो एकदमै राम्रो कुरा यहाँबाट आयो। र अर्को ज्ञान गङ्गा पाठशाला, यसभन्दा अगाडि यसलाई मोडल लिटिल फ्लावरको नाममा पनि परिचित, हजुर हजुर हजुर, यो तपाईँ अहिले त्यो विद्यालयमा आएको समय झन्डै एक वर्ष, हजुर हजुर, यो एक वर्षको अवधि अथवा त्यो विद्यालयलाई तपाईँले कसरी निहाल्नु भएको छ, त्यहाँ अहिले भएका अन्य एक्सर्साइजहरू, त्यहाँको रिजल्ट कस्तो छ, हजुर यसबारे अब विगतको समयमा हाम्रो यो मोडर्न लिटिल फ्लावर जुन तिलोत्तममा 4 शीतलकुञ्जमा मोडर्न लिटिल फ्लावर एकाडेमीको नामबाट विद्यालय चलिआएको थियो, अब अहिले चाहिँ उक्त नाम परिवर्तन भयो, अहिले ज्ञानगङ्गा पाठशाला नाम राखेका छौँ, नाम आफैमा ज्ञानगङ्गा पाठशाला, एउटा ज्ञानको गङ्गा सागर होइन, अनि पाठशाला भन्ने पढ्ने ठाउँ, अनि त्यो हिसाबले पनि एउटा अलि जनजीवनमा पनि अलिकति राम्रो होस् भनेर चाहिँ अहिले हामी ज्ञानगङ्गा पाठशाला प्रेरित, हजुर नामले नै प्रेरणा दियोस् भन्ने उद्देश्यले चाहिँ ज्ञानगङ्गा पाठशाला राखेको छौँ। अब पठन पाठन किसमा म भर्खर एक वर्ष मात्रै भयो मैले यस विद्यालयमा सेवा गर्न लागेको, अब यसभन्दा अगाडिका रिजल्टहरू, यसभन्दा अगाडिको पठन पाठनहरू, त्यसमा चाहिँ मलाई लाग्छ अहिले हामीले निकै ठुलो परिवर्तनहरू ल्याइरहेका छौँ। पहिला हरेक पक्षहरू, अनुशासनका पक्षहरू, अनि पठन पाठनका पक्षहरू होइन, शिक्षक र विद्यार्थी बिच हुने एउटा वातावरण, कस्तो किसिमको इन्भाइरोमेन्ट हुनुपर्छ, अनि बच्चाभित्र स्कुलमै विद्यालयमै क्लासमै कस्तो इन्भाइरोमेन्ट हुनुपर्छ, ती कुराहरू सबै अध्ययन गरेर अहिले चाहिँ हामी चाहिँ जस्तो चेन्जिङको फेजमा छौँ, चेन्जेस भनेको भर्खरको भर्खर झट्ट देखिने होइन, अहिले हामी परिवर्तनको फेजमा छौँ, सम्पूर्ण अभिभावकज्यूहरूले जुन एउटा हाम्रोलाई एउटा विश्वास
कायम राख्नु भएको छ विद्यालय प्रति चाहिँ अनि त्यही विश्वासले गर्दा उहाँहरूको सल्लाह सुझाव सबैतिरबाट अग्रजहरूबाट सल्लाह सुझाव अभिभावकबाट सल्लाह सुझाव लिएर त्यति अब नराम्रा पक्षहरू हुन सक्छन् कतिपय नराम्रा पक्षहरू पनि हुन सक्छन् नि विद्यालयमा मैले हाम्रो विद्यालयमा सबै राम्रा पक्ष छन् भनेर मैले यहाँ भन्न खोजेको पनि होइन कि अनि नराम्रो पक्ष लुकाउन खोजेको पनि होइन होला कतिपय केसमा अनुशासनका केसेसहरू आउलान् होइन पठन पाठनकै कुराहरू आउलान् ती कुराहरूलाई चाहिँ अहिले चाहिँ अहिले नयाँ तरिकाले हामीले जस्तो पठन पाठन कसरी गराउने इक्जामिनेसनहरू कसरी लिने इक्जाम भने के हो बच्चाले एउटा कन्सेप्ट के छ भने इक्जाम भनिसकेपछि मैले घोक्नुपर्छ पढ्नुपर्छ इक्जाम हलमा गएर रटेर दिनुपर्छ त्यो मात्रै एउटा कन्सेप्ट छ त त्यसलाई पनि अहिले हामीले परिवर्तन गरेका छौँ हामीले विभिन्न किसिमले इक्जाम्सहरू लिन्छौँ होइन ओरल टेस्टहरू हुनसक्छ त्यसमा फिल्डमा लगेर कुनै एउटा प्रोजेक्टहरू दिएर त्यसलाई डेमोन्स्ट्रेट गर्ने या कतै भिजिट गराएर कुनै एउटा ठाउँलाई भिजिट गराएर त्यसबाट बच्चाले के सिक्यो त्यहाँबाट ऊ के कुराले इन्सपायर भयो उसले त्यहाँ के कुरा सिक्यो अनि त्यो कुरा ल्याएर जस्तो आफ्नो साथीभाइ क्लासरुममा चाहिँ उसले डेमोन्स्ट्रेट गर्ने होइन त्यसरी चाहिँ हामीले त्यसरी पनि हामीले बच्चाहरूको परीक्षा लिइरहेको छौँ परीक्षा भनेको लिखित मात्रै कपी मात्र लेखेर त्यसरी मात्र नगरेर भनेको सबै कुराहरू अहिले अनुशासनदेखि लगायत पठन पाठनमा सबै परिवर्तन चाहिँ हामी गर्दैछौँ परिवर्तन भइ पनि रहेको छ र विगतको भन्दा शिक्षण उसमा पनि जे राम्रो चाहिँ भाग भइरहेको छ अहिले चाहिँ समग्रमा अध्ययन गर्दै अगाडि बढ्दै हुनुहुन्छ धेरै तपाईँहरूको जुन अहिले यस किसिमको भिजन सुन्दै गर्दा पनि यसले अझै ठुलो एउटा परिणाम ल्याउँछ जो हामी त्यहाँनिर सम्मान गर्न पाउँछौँ हामी आशावादी छौँ एकदमै यो तपाईँको कुरा सुनिरहँदा जस्तो लाग्यो र जति पनि हामीले यो कुरा गरिरहेका छौँ तपाईँ अहिले ज्ञान गङ्गामा हुनुहुन्छ झन्डै यो 30 वर्षको उमेर एउटा युवा व्यक्ति हुनुहुन्छ तपाईँ होइन यो समयमा 8 वर्षको एउटा तपाईँसँग शिक्षण अनुभव छ हजुर हामी अझै नजिकबाट निहाल्न चाहन्छौँ तपाईँको व्यक्तिगत जीवनतर्फ यहाँको अध्ययन आरम्भ अथवा जन्म कुन ठाउँमा कसरी भयो मेरो जन्म चाहिँ गुल्मी हर्दिनेटा 4 गुल्मीमा भएको मेरो जन्म चाहिँ मैले प्राथमिक तहको शिक्षा मेरो गाउँकै विद्यालयमा लिएँ अनि त्यसपछि 10 क्लाससम्म एसएलसी चाहिँ मैले श्रीमणी डाँडा मावि हर्दिनेटा गुल्मीमा छ त्यहाँबाट मैले 10 क्लास पास गरेँ अनि उच्च शिक्षाको लागि चाहिँ म आइएससी म बतासे डाँडा त्रिभुवन क्याम्पसमा त्यहाँ चाहिँ आइएससी क्लियर गरेँ अनि त्यसपछि मैले बिएससीको लागि चाहिँ म फेरि काठमाडौँतिर राजधानीतिर छिरेँ त्रिचन्द्र कलेजबाट त्यहाँ हुँदै अनि सेन्टर ट्युमा चाहिँ मैले एमएससी अनि प्लस मेरो डिस्टेन्स लर्निङमा मैले भारतीय युनिभर्सिटीबाट डिस्टेन्स लर्निङको एमबिए मेरो अध्ययन चाहिँ त्यसरी क्रमबद्ध चाहिँ मैले सबै बताएँ तपाईँलाई यो अध्ययनको क्रम यता भयो अनि यता सँगसँगै शिक्षण अनुभव शिक्षणमा चाहिँ मैले मेरो प्लस टू पछाडि मैले प्लस टू पढाइसकेपछि नै म शिक्षण पेसामा म लागेको थिएँ सुरुमा के हुन्थ्यो भने शिक्षण पेसा चाहिँ अलिकति रमाइलो होइन आफूले जानेका सिकेका कुराहरू यसो क्लासरुममा गएर बताउनु पाएँ अलिकति आफूलाई छुट्टै आनन्दित महसुस म सायद त्यही कारणले पनि म शिक्षण पेसा अगाडि मैले सुरुमा त कसैलाई इन्ट्रेस्ट हुन्न एउटा रमाइलोपनले पनि शिक्षण पेसामा लाग्ने गरेका टिचरहरू पनि भेटिन्छन् हामीले बजारमा होइन मलाई चाहिँ के लाग्छ भने आफूले जानेका कुराहरू विद्यार्थीलाई भन्नु पायो भने मलाई चाहिँ खुसी अनुभव हुन्छ त्यही कारणले पनि म शिक्षण पेसामा लागेँ र मेरो विगत 8 वर्षमा मैले 12 पछाडि भनेको आइएससी पछाडि चाहिँ म शिक्षण पेसामा लागेँ त्यसपछि म निरन्तर यही पेसामा छु अहिले विभिन्न स्कुलहरू काठमाडौँमा म धेरै स्कुल्सहरूमा अध्यापन गराएँ मेरो सुरुको स्कुल भनेको गीताञ्जली हायर सेकेन्डरी स्कुल जुन यो खुसीबु टाउन प्लानिङमा छ बालाजु नजिकै अनि त्यसपछि त्यहाँका विभिन्न स्कुलहरू विद्यालयहरू गर्दै म पछिल्लो समयमा पल्स इङ्ग्लिस एकाडेमी जोरपाडीमा प्राचार्य भएर काम गरिरहेको थिएँ र त्यसपछि अहिले चाहिँ हाल चाहिँ म यस ज्ञानगङ्गा पाठशालामा प्राचार्यको रूपमा छु काठमाडौँमा जुन किसिमको एउटा त्यहाँको परिवेश त्यहाँको त्यो समाजमा घुलमिल हुनुभयो एक किसिमको शिक्षा प्रभाव फेरि बुटवलमा आउनुभयो यो क्षेत्रतिर तपाईँ यो क्षेत्रमा आउनुभयो केही फरक अनुपात केही पाउनुभयो त्यस्तो होइन बेसरी मैले यसमा धेरै ठुलो फरक पाएँ अब त्यहाँको सोच त्यहाँको समाज होइन छन त यहाँ पनि डिफ्रेन्ट कम्युनिटीहरू छ होइन डिफ्रेन्ट बासिन्दाहरू विभिन्न ठाउँबाट माइग्रेट भएर आइरहनु भएको छ तर उहाँको र यहाँको सोच चाहिँ अलिकति डिफ्रेन्स चाहिँ मैले भेटाएँ हरेक हिसाबले जस्तो म एउटा शिक्षक भएर विद्यालयमा भइसकेपछि मैले हेर्ने भनेको पर्दा चाहिँ अभिभावक हो हाम्रो अभिभावकहरू कस्तो हुन्छ अभिभावकको सोच कस्तो छ होइन उहाँहरूको सोचाइ विद्यालयप्रतिको धारणा शिक्षकप्रतिको धारणा अनि त्यो चाहिँ मैले अब सबै कुरा यहाँ नभनौँ तर मैले नितान्त फरक चाहिँ मैले पाएँ एउटा काठमाडौँ र बुटुलमा चाहिँ फरक चाहिँ पाएँ तर मलाई चाहिँ के छ भने म चाहिँ यहाँ सक्छु
मचाहिँ ज्ञानगंगा पाठशाला र यो एरियामा चाहिँ सक्छु किनकि हामी यहाँ विभिन्न ठाउँबाट एउटै लोकालिटीबाट गुल्मी पाल्पा स्याङ्जा यतैतिरबाट माइग्रेट भएर आएका छौँ यहाँ चाहिँ हामीले कन्भिन्स गर्न र यहाँ चाहिँ हामी सुधार ल्याउनलाई मलाई चाहिँ गाह्रो लाग्दैन जस्तो मलाई लाग्छ किनकि भ्यालीमा चाहिँ के छ भने त्यहाँ हरेक ठाउँबाट हरेक भिजनको मान्छेहरू आइरहेको हुन्छन् त्यहाँ कन्भिन्सिङ गर्ने एबिलिटी अलिकति बढी नै हुनुपर्छ कि त्यहाँ हरेक क्षेत्रको मान्छे तर यहाँ पनि के छ भने हो यहाँ पनि अध्ययन गरेका अभिभावकहरू हुनुहुन्छ अनि अब विभिन्न क्षेत्रका अभिभावकहरू हुनुहुन्छ तैपनि मलाई म चाहिँ खुसी छु कि यहाँको वातावरणमा चाहिँ हामी मजाले राम्रो तरिकाले हाम्रो स्कुललाई चाहिँ विद्यालयलाई सञ्चालन गर्न सक्छौँ भने फरक त छ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ हजुर विशेष गरेर यहाँको व्यक्तिगत रुचिका कुराहरू यहाँको भावी योजनाका कुराहरू विशेष गरी अब रुचि एउटा शिक्षण पेसामा लागिसकेपछि अध्ययनमा नै बढी रुचि हुनु स्वाभाविक पनि हो एकदम म पनि अध्ययनमा र अध्ययनमा विशेष गरेर सबै खालेहरू म सबै कुरामा फेरि राजनीति पनि मैले केही सामान्य रूपमा अध्ययन गर्छु अनि जीवनीहरू भयो होइन केही नोबेलहरू त्यस्तो पनि अध्ययन गर्छु अहिले पछिल्लो समय पढ्दै गरेको पुस्तक अहिले पछिल्लो समयमा मैले केही समय चाहिँ अहिले अध्ययनलाई मैले केही थातिराखेको छु व्यक्तिगत कारण या विद्यालयलाई अलिकति बढी समय हामी त्यस्तै लास्ट फेजमा छौँ एनुअल एक्जामिनेसन्सहरू आइरहेको छ अनि प्लस हाम्रो अब यहीँ विद्यालयकै लागि अब हामीले न्यु सेसनदेखि हामी 11-12 कक्षा पनि सञ्चालन गर्दैछौँ हाम्रो स्कुलमा त्यसकै कार्यक्रमको लागि चाहिँ म अलिकति दौडधुपमा व्यस्त छु त्यही भएर पनि अहिले अध्ययनलाई चाहिँ मैले अलिकति केही समय चाहिँ थातिराखेको छु अनि अब तपाईँको भावी योजनाहरू अन्त्यमा छौँ हामी विशेष गरेर ज्ञानगङ्गा पाठशाला अगाडि बढाउनको लागि यहाँको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउनको लागि विशेष योजना के छ मैले भर्खर पनि भनिसकेँ भर्खर एउटा कुरा जस्तो ज्ञानगङ्गा पाठशालामै अब अहिले चाहिँ हामीले चाहिँ जस्तो 10 मावि लेभलको 10 कक्षा मात्रै सञ्चालन गरिरहेको छौँ अब त मावि लेभल भनेपछि 11-12 पनि सँगै सञ्चालन गर्नुपर्ने एउटै बिल्डिङमा जस्तो अब बाध्यता पनि छ त्यो कारणले हामीले चाहिँ अब आउने सेसनदेखि आउने एकाडेमिक सेसनदेखि कक्षा 11-12 व्यवस्थापन र कानुन संकाय त्यो दुईवटा संकाय चाहिँ हामीले चलाउने र त्यो अध्यापन सुरु गर्ने भनेर हामी त्यसमा लागिरहेछौँ त्यो बाहेक अब त्यसलाई भोलि बिस्तारै एक्सप्लोर गर्दै गएर होइन अनि कसरी चाहिँ ठुलो एउटा राम्रो शिक्षण संस्था बनाउने भन्ने हामी चाहिँ त्यही कार्ययोजनामा चाहिँ अहिले सबैजना लागिरहेछौँ हुन्छ यहाँहरूको यो महान यात्रा सफल केन्द्रित निरन्तर होस् कार्यक्रम सफल गन्तव्यबाट यहाँहरूलाई अझ प्रगतिको शुभकामना हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद अब हजुरको यस कार्यक्रम मा आएर केही छोटो समय भए पनि केही कुराहरू राख्ने मौका दिनुभयो अवसर प्रदान गर्नुभयो बुद्ध टेलिभिजनका सम्पूर्ण दर्शकहरू लगायत सम्पूर्ण यो तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले एकजना जस्तो विशेष शैक्षिक व्यक्तिसँग कुरा गऱ्यौँ विशेष गरेर 8 शिक्षक हुँ भनेर समय व्यतीत गर्नुभयो 30 उमेर एउटा युवा व्यक्तित्व शिक्षा क्षेत्रमा हुमिनु भएको छ समाजलाई परिवर्तनको लागि शिक्षा क्षेत्रबाट अगाडि बढ्छु भन्दै लाग्नुभएका ती त्यस्ता व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो रामचन्द्र पौडेल पक्कै पनि उहाँको यो व्यक्तिगत जीवन सङ्घर्ष र प्रयासबाट यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन पक्कै पनि ती त्यस्ता प्रेरणात्मक लाइनहरू यहाँहरूले लिइसक्नु भएको छ हामी यो आशा अपेक्षा गरिरहेका छौँ कार्यक्रम सफल गन्तव्यबाट हाम्रो शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार